गाइस तपाईँहरूलाई सबैजनालाई दसैँको धेरै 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 शुभकामना छ र आजदेखिबाट टिका स्टार्ट भइसकेछ र आज हो दशमी र देवी भसाउने दिन पनि र घरको कुल पूजा गरिसकेर टिका लगाउने दिन पनि भइसकेछ र घरदेखिबाट स्टार्ट गर्दैछु टिका लगाएको हो भिडियो र तपाईँहरू पनि बनिराखिदिनु होला र पिताको आशीर्वाद लिएर स्टार्ट गरिसकेछु र आशीर्वाद दिँदै टिका लगाउनु हुँदैछ गाइस र तपाईँहरूलाई पनि यसरी कसरी कसले लगाइदिनुहुन्छ भनेर भिडियो कमेन्ट गर्नुहोला र हाम्रो घरदेखि स्टार्ट गर्छु आमाले र पिताले दुईजनाले टिका लगाइदिनुहुन्छ र आशीर्वाद लिँदै अनि बरु काका घरतिर जान्छु किनकि मूल आफ्नो घरमा लगाएर मात्रै अरू घरमा जाने हो र गाइस दसैँ कसरी बित्छ होला त तपाईँहरूलाई पनि हेर्नु मन छ त भिडियोमा भनिराख्नु होला र तपाईँहरूको पनि दसैँ तिहार राम्ररी बितोस्। हेलो गाइस घरमा टिका लगाएर आइसकेपछि हामी ठुलो बडो घरमा र ठुलो बडो घरमा पनि आशीर्वाद थाप्दै टिका लगाउँदै अगाडि बढ्नेछु काका घरतिर र तपाईँहरू पनि बनिराखिदिनु होला मेरो भिडियोमा र बडो घरमा टिका आमा पिता अनि काका काकी बसिसक्नु छ टिका लगाउनु भनेर र काका काकीहरू लगाइसकेपछि मेरो पाला आउनेछ गाइस र मेरो भिडियोमा भनिराख्नु होला है गाइस अनि हाम्रो टिका लगाउने नियम भइसकेछ अनि ठुलो मान्छेलाई ढक्ने नियम पनि भइसकेछ र ह्यान्डसँगै हाम्रो भोज खाने नियम भइसक्यो हाम्रो टिका लगाएर मात्रै भोज खान्छन् र तपाईँहरूको कस्तो गर्नुहुन्छ नियम त्यो पनि एउटा हे गाइस बडो काका घरमा लगाएर पनि हाम्रो टिका भइसकेछ र दाजुभाउजू आउनुभएको छ हाम्रो घरमा टिका लगाउनु भनेर र टिका लाउँदै लाउँदै हेर्न कति अन्धारै भइसक्यो र आजको दिन यस्तै बित्ने हो आजको दिन दाजुभाइ घरमा मात्रै लगाउने र भोलिपल्ट मामा घर जाने गाइस।